आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको एकाउन्टबाट क्याश फ्लो स्टेटमेन्ट च्याप्टरमा हामीले वर्किङ नोट के गर्नुपर्ने हुन्छ हो त्यो कुरा चाहिँ आज हामी डिटेलमा पढ्ने छौं है। र यही च्याप्टरबाट क्याश फ्लो स्टेटमेन्टबाट हामीले दुईवटा भिडियो यो भन्दा अगाडि हामीले पब्लिश गरेका थियौं, जसमा चाहिँ हामीले फर्स्ट भिडियोमा चाहिँ क्याश फ्लो स्टेटमेन्टमा चाहिने जेनरल रुल्सहरु र जेनरल कन्सेप्टको कुराहरु प्लस त्यो चाहिने टर्मिनोलोजिजहरु हुन्छ नि, डेब्टर्स भने के क्रेडिटर्स भने के हो, यस्ता कुराहरु चाहिँ हामीले डिटेलमा त्यहाँ डिस्कस गरेका थियौं। अनि सेकेन्ड भिडियोमा चाहिँ हामीले यो क्याश फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथड अन्तर्गत कसरी तयार पारिन्छ त्यो फर्मेटमा हामीले भिडियो बनाएका थियौं। अब त्यहाँ चाहिँ हामीले कुन कुरालाई प्लस गर्ने, कुन कुरा माइनस गर्ने, कुन कुरा अपरेटिङमा चढाउने, कुन कुरा इन्भेस्टिङमा चढाउने, कुन कुरा फाइनान्सिङमा चढाउने हो, यस्ता कुराहरु हामीले त्यहाँ गरेका थियौं। र आज चाहिँ हामी यहाँ के गर्छौं भन्दाखेरि जस्तो हामीले त्यहाँ के वर्किङ नोट गर्नुपर्ने अवस्था हुन्छ, त्यो वर्किङ नोटहरु चाहिँ आज हामी यहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ आज यहाँ सिक्छौं है। अब पहिला सुरु त यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा छौं। इन्भेस्टिङ एक्टिभिटिज, अब यदि तपाई क्लास 12 मा हुनुहुन्थ्यो नि इन्भेस्टिङ एक्टिभिटिजमा तपाईको एनईबी को क्वेशन हेर्दाखेरि त्यहाँ वर्किङ नोट भत्तपत्त गर्नुपर्ने त्यस्तो क्वेशन छैन धेरै है। अब तर यहाँ ब्याचलरको क्वेशनमा चाहिँ तपाईको के हुन्छ भने तपाईले वर्किङ नोट गर्नुपर्ने अवस्था आउँछ। तपाईलाई त्यति सजिलै पर्चेज र सेल्स सिधै दिएको हुँदैन है। अब वर्किङ नोट गर्नुपर्ने अवस्था आउँदाखेरि कसरी तयार पार्ने त भन्दाखेरि जस्तो यहाँ किन वर्किङ नोट तयार पारिन्छ भन्दाखेरि जस्तो तपाईलाई मानिली प्लान्ट छ, प्लान्ट एकाउन्ट बनाउँदै हुनुहुन्छ नि, तपाईलाई प्लान्ट किनेको भनेर त दियो, पर्चेज भनेर त दियो, तर तपाईले प्लान्ट बेचेको पनि हुन सक्छ। अब कतिको बेच्नु भएको छ भनेर तपाईलाई इन्फर्मेसन दिएको हुँदैन, त्यो आफैले निकाल्नु पर्छ के। अब पर्चेज दियो तर सेल्स चाहिँ कति भए रहेछ आफैले निकाल्नु पर्यो, अथवा सेल्स दियो पर्चेज कति भए रहेछ आफैले निकाल्नु पर्छ। हो त्यो आफैले निकाल्नु भन्नुको अर्थ चाहिँ वर्किङ नोटमा तपाईले हिसाब गरेर डिटरमाइन गर्नुपर्छ है। अब मैले एउटा उदाहरण दिएँ ल, फिक्स एसेट्स एकाउन्ट, यो वर्किङ नोटमा इन्भेस्टिङ एक्टिभिटिजमा कसरी तयार पार्ने भन्दा जस्तो फिक्स एसेट्स एकाउन्ट। अब यहाँ फिक्स एसेट्स एकाउन्ट भनेको चाहिँ जस्तो यहाँ फर्निचर पनि फिक्स एसेट्स, जस्तो फर्निचरको कुरा छ फर्निचर एकाउन्ट हुन सक्छ, ल्यान्ड एन्ड बिल्डिङ छ ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट हुन सक्छ, प्लान्ट एन्ड मेसिनरी छ नि प्लान्ट एन्ड मेसिनरी एकाउन्ट हुन सक्छ। क्वेशनले तपाईलाई एउटा पर्चेज दियो न सेल्स पनि छ कि भनेर निकाल्नु हुन्छ भने चाहिँ यसरी निकाल्नु पर्यो है। अथवा सेल्स दिएको छ न पर्चेज पनि छ कि भनेर निकाल्नु पर्यो भने यही वर्किङ नोट तपाईले सबै केसमा एप्लाई गर्ने हो, फिक्स एसेट्सको केसमा। अब जस्तो यहाँ तपाईले एकाउन्ट बनाउनु पर्यो, डेट पार्टिकुलर्स अमाउन्ट, यो वर्किङ नोट हो। अब यता राखिदिनुस् डेट पार्टिकुलर्स ल अमाउन्ट, ठीक छ। अब यहाँ के चढाउने भन्ने कुराको हकमा चाहिँ जस्तो पहिला सुरु तपाईले के गर्नु पर्यो भने यतापट्टि टु ब्यालेन्स बिडी भनेर राख्नुस्, टु ब्यालेन्स बिडी यतापट्टि राख्नुस् बाई ब्यालेन्स सिडी है। टु ब्यालेन्स बिडी अनि बाई ब्यालेन्स सिडी डेबिट साइडमा, यो डेबिट साइड भयो, यो के भयो क्रेडिट साइड भयो। यो डेबिट साइडमा तपाईले टु ब्यालेन्स बिडी भनेर लेख्नुस्, यो ठ्याक्कै तपाईको लेजरको फर्मेट हो है। तपाईले अर्को फर्दर एउटा कलम पनि बनाउन सक्नुहुन्छ जेफको लागि। र अब यहाँ जस्तो टु ब्यालेन्स बिडी बाई ब्यालेन्स सिडी छ, यसमा चाहिँ के राख्ने भने जस्तो मैले यो फर्निचरको केस गर्दैछु है, फर्निचर एकाउन्ट बनाउँदैछु हो, फर्निचर एकाउन्ट बनाउँदैछु भने अब जस्तो तपाईलाई क्वेशनले के दिएको हुन्छ भने ब्यालेन्स सिटमा फर्निचर भन्ने हुन्छ 2 वर्षको इन्फर्मेसन हुन्छ नि, यहाँ जस्तो 1,10,000 यहाँ 1,30,000 हो, यसरी दिएको होला हैन, 1,10,000 र 1,30,000 होला। अब यस्तो अवस्थामा तपाईले के बुझ्नु पर्यो भने यो अघिल्लो वर्षको ब्यालेन्स हो र यो चाहिँ पछिल्लो क्लोजिङ इयरको के हो ब्यालेन्स हो। अब तपाईले यहाँ टु ब्यालेन्स बिडी भनेको केसमा चाहिँ अघिल्लो वर्षको राख्नुस्, कति ल मानिले 1,10,000 छ भने 1,10,000, ठीक छ हो यसरी राख्ने। अनि त्यसैगरी पछिल्लो वर्ष कति छ 1,30,000, यहाँ 1,30,000 भनेर टक्क राख्न सक्नुहुन्छ है। टु ब्यालेन्स बिडी बाई ब्यालेन्स सिडी पहिलो स्टेपमा, ठीक छ, यो वर्किङ नोट गर्दाखेरि। अब त्यसैगरी अब अर्को के गर्नुस् भने जस्तो क्वेशनले तपाईलाई डिप्रिसिएसन दिएको होला के, डिप्रिसिएसन दिएको होला। अब त्यो डिप्रिसिएसन दिँदाखेरि कसरी दिएको हुन्छ भने तपाईलाई एउटा ब्यालेन्स सिटमै दिएको हुन्छ, ब्यालेन्स सिटमा के भने हुन्छ भने तपाईलाई एक्युमुलेटेड डिप्रिसिएसन भन्ने हुन सक्छ। फर एक्जाम्पल यो प्लान्ट एन्ड मेसिनरीको केसमा है, प्लान्ट एन्ड मेसिनरीको केसमा तपाईलाई एक्युमुलेटेड डिप्रिसिएसन भनेर 1,10,000 1,30,000, ठीक छ, यस्तो दिएको छ। एक्युमुलेटेड डिप्रिसिएसन 1,10,000 अनि 1,30,000 छ भने अब अनि त्यसैगरी तपाईलाई तलपट्टि इन्कम स्टेटमेन्टमा पनि दिएको हुन सक्छ, डिप्रिसिएसन फर द इयर भनेर दिन सक्छ, अथवा डिप्रिसिएसन अन प्लान्ट भनेर दिन सक्छ। लेट्स से यो छ कति 10,000
ल 40,000 ठीक छ हो यस्तो छ भने अब तपाईले के गर्न सक्नुभयो भने यस्तो खण्डमा चाहिँ तपाईले अब यो डिप्रिसिएसनको एकाउन्ट छुट्टै बनाउन पनि सक्नुहुन्छ अथवा सिम्पल मेथड के छ भने तपाईले यहाँ के गर्नुस् बाइ डिप्रिसिएसन भन्नुस् वर्किङ नोट गर्दा है बाइ डिप्रिसिएसन एकाउन्ट भन्नुस् अब यहाँ एमाउन्ट त एउटा राख्ने तर तपाईलाई बुकमा एमाउन्ट कतिवटा हुन्छ 3टा हुन्छ किनभने एक्युमुलेटेड डिप्रिसिएसनमा 2टा भयो ओपनिङ इयर र क्लोजिङ इयर भयो अनि इन्कम स्टेटमेन्टमा छुट्टै फर द इयर भनेर दिएको हुन्छ अब तपाईले यहाँ बाइ डिप्रिसिएसन भनेर कति राख्ने भन्दाखेरि जस्तो सिम्पली यहाँ के गर्नुस् भन्दाखेरि जुन एक्युमुलेटेड डिप्रिसिएसन भनेर दिएको हुन्छ नि अघिल्लो वर्षलाई ओपनिङ मानुस् पछिल्लो वर्षलाई के मानुस् क्लोजिङ मानुस् अनि त्यसैगरी यो इन्कम स्टेटमेन्टमा दिएको चाहिँ यो वर्षको मानुस् है अब सिम्पली के हो भने ब्यालेन्स सिटमा भएको ओपनिङ जोड्नुस् क्लोजिङलाई घटाउनुस् जस्तो ब्यालेन्स सिटमा भएको 1,10,000 लाई जोड्ने प्लस भयो माइनस क्लोजिङ पछिल्लो वर्ष भएको 1,30,000 लाई घटाउनुस् प्लस इन्कम स्टेटमेन्टमा दिएको तलपट्टि जुन ब्यालेन्स सिट अनि ब्यालेन्स सिटको तल इन्कम स्टेटमेन्ट दिएको हुन्छ हो त्यो इन्कम स्टेटमेन्टमा दिएको जुन डिप्रिसिएसन छ हो त्यो डिप्रिसिएसन चाहिँ फेरि जोड दिनुस् ठीक छ ल जस्तै यो केसमा के हुने भयो 1,10,000 माइनस 1,30,000 प्लस 40,000 हुने भयो यसको अर्थ यो कति हुन्छ भनेको 20,000 प्लस हुन्छ यो 20,000 यसरी राख्न सक्नुहुन्छ है हो यसरी चाहिँ तपाईले डिप्रिसिएसन राख्नु पर्ने हो अनि अब अर्को केस यहाँ के हुन्छ भने तपाईलाई क्वेशनले कहीं यो इन्कम स्टेटमेन्टतिर अथवा कहीं इन्फर्मेसन दिएको हुन सक्छ है यो वर्ष चाहिँ हामीले यो फिक्स एसेट्सलाई बेचेको थियौ जस्तो प्लान्ट एन्ड मेसिनरी छ नि प्लान्टलाई हामीले बेचेको थियौ हैन अब भन्न सक्छ फेरि 50,000 वर्थ अथवा कस्टिङ 50,000 हैन वर्थ अथवा कस्टिङ 50,000 हैन 50,000 पर्ने मेसिन चाहिँ हामीले ल जस्तो वर्थ रुपीज वर्थ भनेको यति पर्ने आजको भ्यालु यति भनेको है 50,000 पर्ने मेसिन चाहिँ हामीले एउटा केस के हुन सक्छ भने 40,000 मा बेचे हुन सक्छ एउटा केस के हुन सक्छ 50,000 मा बेचे हुन सक्छ एउटा केस के हुन सक्छ 60,000 मा बेचे हुन सक्छ यानी कि 50,000 पर्ने मेसिन हैन हामीले घटाएर पनि बेचे हुन सक्छ सस्तोमा पनि बेचे हुन सक्छ महँगोमा पनि बेचे हुन सक्छ जतिको ततिमा पनि बेचे हुन सक्छ अब तपाईले के बुझ्नु पर्यो भने नाफामा बेचेको छ भने त्यो नाफालाई चाहिँ डेबिट साइडमा चढाउने जस्तो टु गेन अन सेल जस्तो यदि नाफा भएको छ भने डेबिटमा चढाइदिनुस् ठीक छ जस्तो बेच्दाखेरि नाफामा बेच्यो जस्तो क्वेशनले भन्यो कि गेन अन सेल अफ प्लान्ट रुपीज 5,000 भन्यो त्यो 5,000 चाहिँ प्लान्ट बेच्दाखेरि नाफा भएको छ भने त्यो नाफालाई चाहिँ डेबिट साइडमा चढाउने अनि कहिलेकाहीँ घाटामा बेचेको हुन सक्छ है लस अन सेल अफ प्लान्ट भनेको हुन्छ अब हामीले घाटामा बेचेको छ भने चाहिँ फेरि कता चढाउने क्रेडिट साइडमा चढाउने ठीक छ जस्तो बाइ लस अन सेल भनेर चाहिँ तपाईले क्रेडिटमा चढाउनु पर्यो बेच्दाखेरि नाफा भएको छ डेबिटमा घाटा भएको छ क्रेडिटमा अब त्यसैगरी तपाईले के गर्नु पर्यो भने क्वेशनले तपाईलाई कि पर्चेज गरेको कुरा इन्फर्मेसन त्यहाँ खुलाएको हुन्छ कि सेल्स गरेको इन्फर्मेसन खुला हुन्छ नर्मली तपाईलाई क्वेशनले चाहिँ सेल्स गरेको क्वेशन खुलाएको हुन्छ सेल्स गर्दा यति नाफा भयो यतिमा हामीले सेल्स गर्यौ भनेर पनि भने हुन्छ अब फर एक्जाम्पल है जस्तो प्लान्ट कस्टिङ rupees 10,000 sold for rupees 12,000 हो ल यस्तो छ भने अब तपाईले के बुझ्नु पर्यो भने नि 10,000 पर्ने प्लान्ट चाहिँ 12,000 मा बेच्यो भनेको यदि यस्तो इन्फर्मेसन तपाईलाई एडिसनल इन्फर्मेसन तर काहीँ छैन तपाईले के बुझ्नु पर्यो भने 10,000 पर्ने मेसिन प्लान्ट हामीले 12,000 मा बेचेछौं भने चाहिँ 2,000 नाफा हो नि यहाँ 2 गेन अन सेल भनेर 2,000 चढाउने ठीक छ अनि त्यसैगरी तपाईले बेचे कति 10,000 मा बेचे कि 12,000 मा बेचे 10,000 पर्ने 12,000 मा बेचे भने चाहिँ 12,000 जतिमा बेचेको नि जतिमा बेचेको त्यति अमाउन्ट चाहिँ यहाँ राख्ने है जस्तो बाइ बैंक भनेर राख्न सक्नुहुन्छ बाइ बैंक ब्र्याकेटमा सेल्स भन्न सक्नुभयो यहाँ जस्तो यो केसमा चाहिँ 12,000 राख्न सक्नुहुन्छ तर युजुअली तपाईको क्वेशन चाहिँ कस्तो आइरा हुन्छ भने गेन अन सेल्स अफ प्लान्ट गेन अन सेल अफ प्लान्ट रुपीज 10,000 अनि कस्टिङ रुपीज 30,000 ल यस्तो भन्दियो ल गेन अन सेल अफ प्लान्ट रुपीज 10,000 अनि कस्टिङ रुपीज 30,000 अथवा वर्थ रुपीज भनौं न हैन कस्टिङ भनेको त सुरुमा हामीले किनेको प्राइस बुझिन्छ नर्मली वर्थ रुपीज आजको भ्यालु चाहिँ 30,000 छ आजको 30,000 पर्ने सामान चाहिँ हामीले 10,000 नाफामा बेच्यौं हो यस्तो इन्फर्मेसन छ अनि कसरी चढाउने भन्दाखेरि गेन अन सेल अफ प्लान्ट 10,000 नाफा भयो भने चाहिँ 2 गेन अन सेल भनेर 10,000 राख्नुस् अब
30,000 पर्ने सामान 10,000 नाफामा बेच्यो भने चाहिँ कतिमा बेच्यो हो भन्दाखेरि 30,000 पर्ने सामान 10,000 नाफामा बेच्यो भने चाहिँ 40,000 मा बेच्यो हो नि हो तपाईले बाई बैंक ब्र्याकेटमा सेल्स भनेर चाहिँ 40,000 राख्नु पर्यो है। यसको अर्थ यहाँ के रहेछ भने जस्तो जतिमा बेच्या हो त्यसलाई चाहिँ बाई बैंक भनेर ब्र्याकेटमा सेल्स भनेर क्रेडिट साइडमा राख्नु पर्ने रहेछ है। जतिमा बेच्या त्यो चाहिँ क्रेडिट साइडमा राख्ने। अब फाइनली तपाई हिसाब गर्नुस् लास्टमा। अब तपाईको यतापटि पुग्दैन होला, यहाँ नपुगेपछि यो के बुझ्नु पर्यो तपाईले टु बैंक यो चाहिँ पर्चेज गरे यतिको सामान किनेको भनेर बुझ्नु पर्यो है। यो चाहिँ ब्यालेन्सिङ फिगर नपुगेको थप्ने। जस्तै यता हिसाब गर्दाखेरि 2 लाख हो, यता हिसाब गर्दाखेरि 1,80,000 हो भने चाहिँ 20,000 पुगेर रहन्छ। 20,000 थप्दिनुस्, यसलाई पनि 2 लाख बनाउनुस् हो। यानी कि दुईटै साइडलाई डेबिट क्रेडिटलाई बराबर बनाउनुस्। जति पुग्दैन त्यसलाई हामी के भन्छौँ टु बैंक पर्चेज भनेर बुझ्छौँ है। अब अर्को केस यदि तपाईलाई पर्चेज दिएको छ यतिको चाहिँ किनेको थियो भने अब यो साइडमा नपुग्न सक्छ। यो साइडमा नपुगेको केसमा चाहिँ जति पुग्दैन त्यो चाहिँ बाई बैंक सेल्स भनेर ब्यालेन्सिङ फिगर भनेर राख्न सक्नुहुन्छ। जति पुग्दैन त्यो चाहिँ सेल्स गरे हुन्छ है। अब तपाईले इन्भेस्टिङ एक्टिभिटीज गर्दाखेरि अरु नहेर्नुस्, जस्ट के हेर्नुस् भन्दाखेरि यो टु बैंक पर्चेज अनि यताडी बाई बैंक सेल्स। अनि यो टु बैंक पर्चेजको केसमा के हुन्छ माइनस हुन्छ भने सेल्सको केसमा प्लस हुन्छ। यो चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटीज गर्दाखेरि चाहिने वर्किङ नोटको सामान्य रुल भयो है। अब अर्को केस फाइनली के छ भने एउटा डिभिडेन्ड पेडको केसमा जुन चाहिँ हाम्रो फाइनान्सिङ एक्टिभिटीजमा जान्छ, फाइनान्सिङ एक्टिभिटीजमा जान्छ है। डिभिडेन्ड पेडको केसमा अब यहाँ के हुन्छ भने जस्तो तपाईलाई क्वेशनले ब्यालेन्स सिटको लायबिलिटिजमा 2 वर्षको इन्फर्मेसन छ। यहाँ तपाईलाई के दिएको हुन्छ प्रॉफिट एन्ड लस अकाउन्ट भनेर ल 1,20,000 दिएको होला। तलपट्टि इन्कम स्टेटमेन्टमा फेरि हिसाब गरेर नेट प्रॉफिट भनेर पनि एउटा सर्टेन अमाउन्ट दिएको हुन्छ हो। अनि तलपट्टि डिभिडेन्ड पेड पनि छ भने अब तपाईले के बुझ्नु पर्यो भने यो डिभिडेन्ड पेड यदि क्वेशनले दिएको छ भने तपाईलाई यो माथि दिएको पीएल अकाउन्ट नेट प्रॉफिट हो यिनीहरुको केही पनि काम छैन है। तपाईले यिनीहरुलाई चढाउनै पर्दैन। जस्तो डिभिडेन्ड पेड निकाल्नको लागि तपाईले क्वेशनले के इन्फर्मेसन दिन सक्छ भन्दा एउटा पीएल अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट जनरल रिजर्भ रिटेन्ड अर्निङ हो। यस्तो कुरामा यस्तो शीर्षकमा यस्तो हेडिङमा तपाईलाई इन्फर्मेसन दिएको हुन सक्छ। यो सबै भनेको यी कुराहरु भनेको तपाईको लागि डिभिडेन्ड पेड निकाल्नको लागि काम लाग्ने कुरा हो है। डिभिडेन्ड पेड निकाल्नको लागि काम लाग्ने कुरा हो। यदि क्वेशनले तपाईलाई सिधै डिभिडेन्ड पेड दिएको छ भने क्वेशनले सिधै डिभिडेन्ड पेड यति भनेर दिएको छ भने यिनीहरुलाई तपाईले काई चलाउनै पर्दैन। तर बानीले यदि डिभिडेन्ड पेड दिएको छैन, डिभिडेन्ड पेडै दिएको छैन भने अब तपाईले कसरी हिसाब गर्नुपर्छ भने अब जस्तो मैले एउटा एक्जाम्पल दिए माथि पीएल अकाउन्ट छ 1,30,000 अनि तलपट्टि नेट प्रॉफिट भनेर जस्तो इन्कम स्टेटमेन्टमा लास्टमा नेट प्रॉफिट भनेर चाहिँ तपाईको छ 1,10,000। अब हो यो केसमा अब तपाईलाई डिभिडेन्ड पेड काई पनि भनेको छैन क्वेशनले। अब जब तपाई त्यो सी नम्बर गर्नुहुन्छ नि क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज भनेर गर्नुहुन्छ नि हो त्यहाँ तपाई डिभिडेन्ड पेड भनेर त राख्नुहुन्छ, डिभिडेन्ड पेड भनेर राख्नुहुन्छ। अब कसरी राख्ने त कति राख्ने भन्दाखेरि जस्तै एउटा अमाउन्ट त राख्नुहुन्छ। डिभिडेन्ड पेड काई पनि भने हैन। अब तपाईले आफै निकाल्नु पर्यो। कसरी निकाल्ने भन्दाखेरि जस्तै यहाँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि पीएल अकाउन्ट जुन ब्यालेन्स सिटमा दिएको हुन्छ नि 2 वर्षको यसलाई अघिल्लो वर्षलाई ओपनिङ पछिल्लो वर्षलाई के बुझ्नुस् क्लोजिङ। ओपनिङ माइनस क्लोजिङ ठीक छ। ओपनिङ माइनस क्लोजिङ भनेको 1,00,000 माइनस 1,30,000 ओपनिङ माइनस क्लोजिङ गर्नुस् पीएल अकाउन्ट। पीएल अकाउन्ट छैन भने जनरल रिजर्भ होला, जनरल रिजर्भ छैन भने रिटेन अर्निङ होला है। जे दिएको छ त्यसको ओपनिङ माइनस क्लोजिङ गर्दिनुस् है। अनि प्लस के गर्नुस् भन्दाखेरि जुन यो नेट प्रॉफिट दिएको हुन्छ नि इन्कम स्टेटमेन्टमा हेर्नु होला त्यहाँ नेट प्रॉफिट हुन्छ। नेट प्रॉफिटलाई के गर्नुस् एड गर्नुस् भनेको 1,10,000 लाई के गर्नुस् एड गर्नुस्। जति आउँछ त्यो नै तपाईको के हुन्छ डिभिडेन्ड पेड हुन्छ। यानी कि यसको फर्मुला के रहेछ ओपनिङ इयरको पीएल अकाउन्ट माइनस क्लोजिङ इयरको पीएल अकाउन्ट प्लस यो वर्षको नेट प्रॉफिट के गर्नुस् जोड्नुस्। यो वर्ष हामीले कति नाफा कति डिभिडेन्ड कति लाभांश वितरण गरेछौं अथवा डिभिडेन्ड पेड कति भए रहेछ त्यो कुरा चाहिँ यहाँ निस्किन्छ।